धेरै महोत्सवहरुमा भाग लियो तर एउटा अद्भुत जमघट र स्वस्फूर्त जमघट त्यसैले लेखनाथ महोत्सवलाई महोत्सवको पनि महोत्सव भनिएको रहेछ आयोजक मलाई लाग्यो कि यहाँ लेखनाथ उद्योग वाणिज्य संघ मात्रै छैन लेखनाथ उद्योग वाणिज्य संघ एउटा सहजकर्ताको रूपमा देखिएको छ सम्पूर्ण यो लेखनाथ वासीहरु यहाँका विभिन्न संघ संस्थाहरु आना समूहहरु सबै यसका आयोजक रहेछन् कि यति ठूलो संख्यामा स्वस्फूर्त रूपमा जसरी मानिसहरु जम्मा हुनु भएको छ साच्चै नै जनताले गरेको महोत्सव भनेको यस्तै महोत्सवहरु हो र मेरो शुभकामना छ तपाईहरुलाई कि तपाईहरुको बीचको यो एकता तपाईहरुको बीचको यो आत्मीयता र तपाईहरुको बीचको यो समन्वयकारी सहकार्य सदा रहिरहोस् र आजसम्म लेखनाथ महोत्सव जुन एउटा नेपालकै लागि नमुना महोत्सव बनेको छ भोलि यो भन्दा अझ उत्कृष्ट तपाईहरुले गर्न सफल हुनुस् यो मेरो तपाईहरुलाई धेरै धेरै शुभकामना छ आर्थिक मन्दीले देश आर्थिक संकटमा गुज्रिरहेको अवस्थामा अवश्य पनि यस्ता महोत्सवहरूले केही न केही आर्थिक गतिविधिलाई चलायमान गराउन सक्दछ उपभोक्ता र उद्यमीहरू उद्योगीहरू सबै एकै ठाउँमा उत्पादनकर्ता र उपभोक्ताकर्ताहरू एकै ठाउँमा बसेर गरिने यस्ता महोत्सवहरूले स्थानीय उद्योग पर्यटन सबै क्षेत्रमा चाहिँ नि केही न केही आर्थिक चलायमान गराउन सक्दछ र यस्ता महोत्सवहरूले अवश्य पनि हाम्रो यो क्षेत्रमा गण्डकी प्रदेश क्षेत्रमा पोखरा क्षेत्रमा लेखनाथी क्षेत्रमा घरेलु उद्योगदेखि लिएर साधारण एउटा सामान्य उद्योग व्यवसाय गरेर बसेकोहरूका लागि पनि एउटा आर्थिक सहल पहलको लागि एउटा अवसर नयाँ अवसर पनि यसले हुनेछ भन्ने मलाई लाग्दछ र हामीले मैले सुने अनुसार कि एउटा चाहिँ सुन्तलाको प्रदर्शनीबाट लेखनाथ महोत्सव सुरु भएको थियो अरे एउटा सुन्तला प्रदर्शनीबाट सुरु भएको महोत्सव आज 19 वर्षमा आइपुग्दाखेरि एउटा बृहत जनताको महोत्सव हुन पुगेको छ त्यसैले राम्रो कामको सुरुवात गरिसकेपछि नतिजा पनि राम्रै आउँछ अब सुन्तलाको मात्रै होइन लेखनाथ क्षेत्रमा उत्पादन भएका हरेक वस्तुहरूको बिक्री गर्नको लागि बजारीकरण गर्नको लागि प्रचार प्रसार गर्नको लागि यो महोत्सव कोसे ढुङ्गा साबित हुन्छ हुनेछ भन्ने मलाई विश्वास पनि लागेको छ हाम्रो पोखरा पोखरा मात्रै नभइकन समग्र गण्डकी प्रदेश एउटा पर्यटनको लागि पर्यटन व्यवसायी र पर्यटकको लागि नेपालको सबैभन्दा उत्कृष्ट एरिया हो हाम्रो एउटा समृद्धिको आधार गण्डकी प्रदेशको आत्मनिर्भरताको आधार पर्यटन व्यवसाय हुन सक्दछ हामीले यहाँको नयाँ नयाँ पर्यटकीय स्थलहरूलाई त्यसको भौतिक पूर्वाधारको विकास गर्दै चाहे धार्मिक पर्यटन होस् चाहे साहसिक खेलहरूको स्थल होस् चाहे यो ट्रेकिङ मार्ग पदमार्गको लागि होस् चाहे हिमाली क्षेत्रहरूको अवलोकनको लागि होस् हाम्रो गण्डकी प्रदेश पर्यटकको लागि एउटा पर्यटकीय गन्तव्यको लागि उत्कृष्ट स्थल हो यसलाई हामीले यसका पूर्वाधारहरूलाई विकास गर्दै सबै पर्यटकहरूलाई नेपाल आउने सबै पर्यटकहरूलाई एकपटक हाम्रो गण्डकी प्रदेशमा ल्याउन सक्ने वातावरण हामीले तयार गर्नु परेको छ हामीले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्ने भनेर त्यसका लागि आवश्यक पूर्वाधारहरू र
र पर्यटकीय राजधानी घोषणा भइसकेपछि हुनुपर्ने गतिविधिहरू के कस्ता हुन्छन् भनेर अध्ययन गर्नको लागि एउटा समिति पनि बनाइसकेका छौं गण्डकी प्रदेश सरकारको तर्फबाट अब छिट्टै नै हामी गण्डकी प्रदेशको राजधानी पोखरालाई नेपालकै पर्यटकीय राजधानीको रूपमा घोषणा गर्न जादै छौं मलाई विश्वास छ यसले केही न केही पर्यटकीय क्षेत्रमा संसारभरि बाट नेपाल आउने मात्र होइन कि नेपाल आउनको लागि पहिला पोखरा जाने गन्तव्य स्थलको रूपमा विश्वका पर्यटकहरूले रोज्नु हुनेछ यो संसारकै लागि नयाँ कुरा पनि हुनेछ कि पर्यटकीय राजधानी आजसम्म कुनै पनि सिटीले संसारको कुनै पनि सिटीमा यो घोषणा भएको छैन यो हाम्रो लागि पर्यटनको प्रवर्धनको लागि एउटा नयाँ दिशा पनि हुनेछ नयाँ बाटो पनि हुनेछ भन्ने मलाई लाग्दछ यसका लागि हाम्रो सबै संघ संस्थाहरूदेखि लिएर यस्ता उद्योग वाणिज्य सङ्घहरू र स्थानीय जनसमुदायबाट पनि हामी पूर्ण समर्थन र सहयोगको चाहिँ त्यसमा हामी आशा गर्दछौँ र भोलि यो क्षेत्रको सम्बन्धन र आर्थिक गतिविधिको लागि अवश्य पनि यसले नयाँ फड्को चाल्नेछ भन्ने पनि हामीले आशा गरेका छौँ पोखरा विमानस्थल छ यहाँ तर त्यसलाई हामीले सञ्चालन गर्न सकिरहेका छैनौँ पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय रूपमा सञ्चालन गर्न सक्यौँ भने ठुलो मात्रामा हामीले पर्यटकहरूलाई पोखरा भित्राउन सक्छौँ गण्डकी भित्राउन सक्दछौँ गण्डकी प्रदेशमा भित्राउन सक्दछौँ त्यसैले हामीले सङ्घ सरकारसँग पनि पटक पटक यसको लागि पहलको जरुरत रहेकोले आह्वान गर्दै आएका छौँ सहकार्य गरिरहेका छौँ त्यस्तै पोखरामा आउनुहुने जति पनि विदेशी विशिष्ट पाहुनाहरू छ हुनुहुन्छ जोसँग मैले भेटेको छु कि मैले एउटै भनेको छु कि तपाईँहरूको सहजीकरण गरिदिनुहोस् कि यो पोखरा विमानस्थललाई अन्तर्राष्ट्रिय हवाई उड्डयनको लागि अस्ति भर्खर पनि चिनबाट एउटा ठुलो प्रतिनिधिमण्डल आउनुभएको थियो तिब्बतको महासचिव सहितको उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ कि चिनको तिब्बतको दुईवटा क्षेत्रबाट हामीले तिनवटा भनेका थियौँ दुईवटा क्षेत्र लासा र छिन्जुबाट कि डाइरेक्ट फ्लाइट पोखरामा ल्याउन सकियो भने त्यो क्षेत्रका पर्यटकहरूलाई हामीले चाइनिज पर्यटकहरूलाई भित्राउन सक्छौँ त्यसको लागि पनि हामीले पहल गरिरहेका छौँ त्यस्तै हामीले मित्र राष्ट्र भारतको महामहिम एम्बेसडर रातु त्यहाँ आउँदाखेरि पनि हामीले यो बारेमा वार्तालाई अगाडि बढाएका छौँ अहिले पनि हुन त स्थल मार्गबाट ठुलो सङ्ख्यामा भारतीय पर्यटकहरू पोखरा गण्डकी प्रदेशभित्रिने गर्नुहुन्छ र ठुलो मात्रामा घर धार्मिक पर्यटकहरू पनि यहाँ आइरहनु भएको छ अब हामीले यो क्षेत्रमा यी चाइना र इन्डियाबाट मात्रै पनि हामीले पर्यटकहरूलाई भित्राउन सक्यौँ भने हाम्रो आर्थिक गतिविधिलाई चलायमान गराउनुको लागि हाम्रो प्रदेशको आर्थिक समृद्धिलाई अगाडि बढाउनुको लागि ठुलो मद्दत मिल्नेछ त्योतर्फ पनि हामी लागि नै रहेका छौँ त्यस्तै हाम्रो यो गण्डकी प्रदेश तालै तालले भरिएको प्रदेश पनि हो यहाँ फेवा तालदेखि लिएर बेगनास ताल रूपा ताल लगायत धेरै तालहरू छन् जसको सम्वर्धन र प्रवर्धन गर्न सक्यौँ भने त्यो एउटा हिमाल मात्रै होइन ताल हेर्नको लागि पनि त्यसको मनोरञ्जन लिनका लागि पनि त्यसमा रमाउनको लागि पनि पर्यटकहरूलाई हामीले यहाँ भित्राउन सक्दछौँ त्यसैले हामीले प्रयत्न गरेका छौँ कि यी तालहरूको संरक्षण र सम्वर्धन गर्नको लागि मैले यो सन्दर्भमा भन्नै पर्छ कि फेवा तालको सम्वर्धन र संरक्षण गर्नको लागि सर्वोच्च अदालतबाट एउटा आदेश जारी भएको छ कि त्यसको अतिक्रमणलाई रोक्नको लागि र त्यो ताल क्षेत्रलाई विस्तार गर्नको लागि त्यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि जे आदेश सर्वोच्च अदालतबाट भएको छ पोखरा महानगरपालिका गण्डकी प्रदेश सरकारको संयुक्त पहलमा त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्नेछौँ र त्यो लगायतका तालहरू जति पनि चाहे फेवा चाहे रूपा ताल होस् चाहे बेगनास ताल होस् चाहे अन्य तालहरू हुन् त्यसलाई गरिएको अतिक्रमणहरू र त्यहाँका त्यसलाई गर्नुपर्ने विकासको क्रममा जे जति गर्नुपर्ने कार्य छ त्यसलाई गम्भीरताका पूर्वक लिएर गण्डकी प्रदेश सरकार त्यसको संरक्षण सम्वर्धन र अतिक्रमणलाई नियन्त्रण गर्नको लागि प्रति
प्रतिबद्ध रहन्छ यो कुरा पनि म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु अब उद्योग क्षेत्रमा यहाँको चाहिँ केही न केही साना उद्योगहरुलाई प्रवर्द्धन हुन सकोस् यसलाई चाहिँ सम्बोधन गर्न सकियोस् भनेर हामी केही कार्यक्रमहरु पनि ल्याएका छौं कि घरेलु उद्योगलाई प्रोत्साहन गर्नको लागि विशेष गरेर महिला उद्यमीहरु जो आफू स्वरोजगार बन्न चाहनुहुन्छ कि साना उद्योगहरु स्थापना गरेर उहाँलाई चाहिँ एउटा सहुलियत दिने उहाँलाई अनुदान दिने र सहजीकरण गर्ने कार्यक्रमहरु पनि गण्डकी प्रदेश सरकारले ल्याएको छ त्यसैले घरेलु उद्योगलाई घरेलु उद्योगका माध्यमबाट उत्पादन बढाउने र आर्थिक गतिविधिलाई चाहिँ अलिकति अगाडि बढाउन सक्ने र सो आर्जन गर्न सक्ने स्वरोजगारी सिर्जना गर्न सक्ने खालका कार्यक्रम पनि हामीले चाहिँ नि अगाडि बढाइरहेका छौं त्यस्तै हाम्रो एउटा चुनौती पनि छ कि अहिले धेरै युवाहरू देश छोडेर विदेशिने एउटा चलन जस्तो भएको छ कतिपय आफ्नो बाध्यताले विदेशी रहनु भएको छ कतिपयले इच्छाले विदेशी रहनु भएको छ कि नेपालको आफ्नो जुन हाम्रो अहिलेको अवस्था छ आर्थिक अवस्था यो भन्दा युरोप अमेरिका र अस्ट्रेलियाको स्ट्यान्डर्डमा आफ्नो आर्थिक अवस्था पुर्याउँछु भनेर जाने जान चाहना राख्नेहरुको लागि हामीले केही गर्न सक्ने अवस्था छैन उहाँहरुलाई हाम्रो शुभकामना छ तपाईले यो भन्दा राम्रो आफ्नो आर्थिक प्रगति गर्नुस् तर एउटा साथसाथै एउटा कुरा पनि हामी स्मरण गराउन चाहन्छु कि जति पनि लगानी तपाईले नेपालमा बस्दाखेरि मुलुकले तपाईप्रति गरोस् गर्यो त्यसको चाहिँ रिटर्न तपाईले नेपालका प्रति केही न केही गर्नुस् विदेशमा कमाएको पुँजीलाई स्वदेशमा ल्याएर उद्योग धन्दामा लगानी गर्ने रोजगारी उत्पादन गर्ने र मुलुकको आर्थिक समृद्धिको लागि केही न केही टेवा पुर्याउने गतिविधि गर्नुस् हाम्रो शुभकामना छ र त्यो अपेक्षा पनि हाम्रो छ तर जो बाध्यताले विदेशिनु भएको छ कि रोजी रोटीको समस्याले कारणले गर्दाखेरि आज धेरै खाडी मुलुकमा हाम्रा दाजुभाइहरू जानुपर्ने अवस्था छ उहाँहरूको लागि रोजगारी कसरी सिर्जना गर्ने र यो जाने ट्रेन जुन छ गाउँबाट सहर पस्ने सहरबाट विदेशिने जुन खालको ट्रेन छ यसलाई हामीले कसरी न्यूनीकरण गर्ने यसलाई कसरी हामीले चाहिँ नि बन्द गर्न सक्ने अवस्थातिर लैजाने त्योतर्फ चाहिँ नि एउटा गम्भीर चुनौती पनि छ च्यालेन्ज पनि हो र त्यसलाई हामीले सामना गर्नको लागि स्वदेशमा नै स्वरोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरूलाई अगाडि बढाउने र रोजगारी सिर्जनाका लागि अवसरहरू सिर्जना गर्ने त्यसका लागि केवल सरकारले मात्रै सक्दैन त्यसका लागि यस्ता उद्योग वाणिज्य सङ्घहरू र यसमा जो उद्योगी व्यापारीहरू हुनुहुन्छ उहाँहरू र सरकारको सहकार्यले मात्रै हामी ती कार्यहरूलाई अगाडि बढाउन सक्दछौँ त्यसैले मेरो अनुरोध छ कि उद्योगी व्यवसायी साथीहरूलाई पनि सरकारसँग हातेमालो गरौँ कि नयाँ अवसरहरू के हुन सक्दछ गण्डकी प्रदेशभित्र आफ्नै उत्पादन हामीले कसरी बढाउन सक्दछौँ त्यो उद्योग व्यवसायलाई कसरी चाहिँ नि सिर्जित गर्न सक्छौँ र रोजगारी यहीँ सिर्जना गर्न सक्छौँ त्योतर्फ चाहिँ नि हामी सामूहिक प्रयत्न गरौँ सहकार्य गरौँ त्यो पनि म चाहिँ यहाँ अनुरोध पनि गर्न चाहन्छु त्यस्तै कृषि उत्पादनलाई प्राथमिकतामा राखेर अहिले हामीले एउटा कार्यक्रम ल्याएका छौँ कि उत्पादनमा अनुदान गर्ने दिने कि कोही पनि उद्यमीहरू कृषि उद्योगमा तपाईँहरू लाग्न चाहनुहुन्छ भने चाहे त्यो फलफुल उद्योगमा होस् चाहे त्यो तरकारी उत्पादनमा होस् चाहे खाद्यान्न उत्पादनमा होस् त्यस्तै पशुपालनमा चाहे त्यो मासुको व्यवसायका लागि होस् चाहे दुग्धजन्य पदार्थ उत्पादनको लागि होस् त्यो व्यवसाय गर्नेहरूको लागि कृषिमा उत्पादनमा अनुदान भन्ने कार्यक्रम हामीले ल्याएका छौँ र हामी ती कार्यक्रमहरू ती त्यस्तो व्यवसायमा गण्डकी प्रदेश सरकारको तर्फबाट अनुदान दिने व्यवस्था पनि गरेका छौँ त्यसैले मेरो योतर्फ उद्योगी व्यवसायी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले लगाएको तपाईँहरूले रूप जति चाहिँ नि आफ्नो लगानी गर्नुहुन्छ त्यो अनुसारको उत्पादनमा हामी केही न केही तपाईँहरूलाई चाहिँ नि सहयोग गर्नेछौँ त्यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु त्यस्तै अहिले एउटा मैले पटक पटक भन्ने पनि गरेको छु आज कृषि क्षेत्र जुन हिजो थियो धेरै जमिनहरू बाँझा छन् विशेष गरेर पहाडतिरको जमिनहरू बाँझो छ र त्यहाँबाट मानिसहरू पलायन भएर सहरतिर विदेशतिर गइरहेको अवस्था छ अहिले हाम्रो देशमा गाँजा खेतीलाई प्रतिबन्ध
बन्न लगाइएको छ। गाजा केवल लागू पदार्थ मात्रै पनि होइन रहेछ, गाजा औषधि जन्य पदार्थ पनि हो र यो उद्योगको लागि कच्चा पदार्थ उत्पादन हुने वस्तु पनि हो। त्यसैले औषधि जन्य प्रयोजन र उद्योग जन्य कच्चा पदार्थका लागि प्रयोग हुने गरेर हामीले गाजा खेतीलाई वैधानिकता दिने प्रयत्न गरिरहेका छौँ। त्यसको लागि गण्डकी प्रदेश सरकारले अहिले ऐन पनि ड्राफ्ट गरिरहेको अवस्था छ। प्रतिपक्षी दलको नेता पूर्व मुख्यमन्त्रीजी पनि यहीँ हुनुहुन्छ, मैले यो कुरा यहाँ मात्र होइन सदनमा पनि भनेको छु र यसमा सकारात्मक सन्देश र सहयोग अपेक्षा पनि गर्छु र उहाँको तर्फबाट मलाई त्यो चाहिँ नि सहयोगको वातावरण हुन्छ भनेर भन्नु पनि भएको छ। त्यसैले त्यसलाई हामी अगाडि बढाउने क्रममा हाम्रो चिन्ता एउटा मात्रै हो कि यसको दुरुपयोगलाई हामीले कसरी रोक्ने। भोलि हामीले यसलाई उत्पादनमा लगिसकेपछि यदि यसको चाहिँ नि सही सदुपयोग हुन सकेन र यसको दुरुपयोग भयो भने त्यसलाई कुन नियमनकारी र नियन्त्रण कसरी गर्ने, त्यो चाहिँ नि हाम्रो चिन्ताको विषय हो। त्यसैले त्यसलाई पनि हामीले एउटा नियामक निकाय बनाएर दुरुपयोग हुनबाट बचाएर दुरुपयोग हुन नदिएर त्यसलाई चाहिँ उत्पादनसँग जोड्ने र केही न केही आर्थिक गतिविधिहरू हाम्रो स्थानीय तहका जनताहरूको आर्थिक समृद्धिका लागि त्यसले केही सहयोग गर्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। त्यसैले त्यो कार्यलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यस्तै हाम्रो यो गण्डकी प्रदेश जनजातिहरूको बाहुल्यता भएको प्रदेश हो, जनजातिहरूको धेरै घरेलु रूपमा मदिराहरू उत्पादन हुन्छ, हामी त्यसलाई पनि वैध गरिएको छैन, उत्पादन दिएको छैन, कानुनी केही व्यवधानहरू त्यसमा छन्। त्यसैले हामी त्यो घरेलु मदिरा उत्पादन गरेर त्यसलाई ब्रान्डिङ गर्ने प्रक्रियाहरूमा पनि हामी लागेका छौँ। त्यसको लागि पनि हामीले कानुनी व्यवस्थापन गरेर अगाडि बढ्नको लागि हामीले सुरुवाती चरणमा त्यसलाई अगाडि बढाइरहेका छौँ, त्यसको अध्ययन अनुसन्धान भइरहेको अवस्था छ। यो दुईवटा कुरा हामीले गर्न सक्यौँ भने मलाई लाग्छ यहाँ धेरै मानिसहरू जो आफै स्वरोजगार भावमा हुनुहुन्छ उहाँहरूलाई केही न केही टेवा पुग्दछ भन्ने मलाई लाग्दछ। अहिले हामी विदेशबाट ठुलो मदिरा चाहिँ आयात गर्छौँ, खुलेर यहाँ बेचिन्छ, तर हाम्रै घर गाउँघरमा उत्पादन हुने मदिरालाई हामीले प्रतिबन्धित गरिरहेका छौँ। त्यसैले त्यसको ब्रान्डिङ गरेर त्यो स्थानीय स्तरमा भएको गतिविधि जुन छ त्यसलाई चाहिँ लिगलाइज गरेर ब्रान्डिङ गरेर त्यसको गुणस्तरलाई बढाएर चाहिँ त्यहाँको यो आर्थिक केही न केही टेवा पुगोस् भन्नेतर्फ पनि हामीले सोचिरहेका छौँ। ती कुराहरू पनि आगामी दिनमा हामीले गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र गण्डकी प्रदेशको समृद्धिका लागि, गण्डकी प्रदेशको आर्थिक गतिविधि चलायमान बनाउनुको लागि यहाँ सरकार र प्रतिपक्षको कुनै कुरा छैन। सदनमा हामीले पटक पटक चाहे खगराजीको नेतृत्वमा सरकार हुँदा म प्रतिपक्षी दलको नेता भएको अवस्थामा होस्, चाहे आज म सरकारको नेतृत्व गरेर खगराजी प्रतिपक्षी दलको नेता भएर बसेको अवस्थामा होस्, यो गण्डकी प्रदेशको समृद्धि र आर्थिक उन्नतिका लागि हाम्रो बिचमा कुनै दलको दायरा छैन। हामी दलभन्दा माथि उठेर यसको समृद्धि र यसको आर्थिक गतिविधिमा चाहिँ नि सामूहिक प्रतिबद्धताका साथ सहकार्य गरिरहेका छौँ। जसरी राजनीतिक दलहरूको बिचमा गण्डकी प्रदेशमा सहकार्य भइराखेको छ, त्यस्तै यहाँका हरेक सामाजिक सङ्घ संस्थाहरू, व्यापारिक सङ्घ संस्थाहरू, उद्योग व्यवसायीहरूको बिचमा पनि सहकार्य र समन्वयका साथ हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ हामीले गण्डकी प्रदेशलाई अरू प्रदेशभन्दा पनि एउटा नमुनायोग्य आर्थिक रूपमा समृद्ध र यो भोलिको लागि चाहिँ नि गण्डकी प्रदेश सबै गण्डकी वासीहरूको लागि एउटा समृद्ध र समुन्नत प्रदेशमा चाहिँ नि हामी लैजान सक्नेछौँ भन्ने पनि मलाई लाग्छ। त्यसैले त्यो सहकार्यको लागि पनि यस्ता महोत्सवहरू, यस्ता चाहिँ का गतिविधिहरू, आर्थिक गतिविधिहरूले चाहिँ केही न केही टेवा पुग्ने सहयोग हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र म लामो कुरा नगरिकन यहाँ जुन जुन आयोजक साथीहरू हुनुहुन्छ तपाईँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु कि हुन त मैले धेरै समय दिन सक्ने अवस्था थिएन, तर पनि मैले उहाँहरूलाई एक घन्टा भनेकोमा झन्डै दुई घन्टा मैले यहाँ बसेँ। कारण यो तपाईँहरू जसरी उर्लिएर आउनुभएको छ, जसरी तपाईँहरूको स्वस्फूर्त रूपमा यो महोत्सवलाई सफल पार्नको लागि यो लेखनाथवासीहरूको एउटा चाहिँ योगदान रहेको छ, त्यसमा केही मैले पनि सहयोग गर्न सकूँ भन्ने उद्देश्य नै हाम्रो हो र
यस्ता महोत्सव र यस्ता चाहिँ गतिविधिहरूलाई अगाडि बढाउनको लागि गण्डकी प्रदेश सरकार सधैं तपाईहरूसँग साथ रहने छ र गण्डकी प्रदेश सरकारको समृद्धि र आर्थिक प्रवृत्ति आर्थिक समृद्धिको यात्रामा तपाईहरू पनि अवश्य पनि सहयोगी हातबाट अगाडि आउनु हुनेछ भन्ने विश्वासका साथ यो महोत्सवको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु धन्यवाद जय नेपाल लेखनाथ उद्योग वाणिज्य संघले 2058 सालमा सुन्तला प्रदर्शनबाट प्रारम्भ गरेको व्यापार मेला आज 19औं लेखनाथ महोत्सवको यस चरणमा आइपुगेको छ यहाँहरूको उल्लेखनीय सहयोग र सहयोगका कारण विगत वर्ष चाहिँ यस वर्ष पनि लेखनाथ महोत्सव भव्य सफल रूपमा सफल हुने र महोत्सवको रूपमा परिचित हुने अपेक्षा गरेका छौँ पोखराकै सबभन्दा बढी अनुपम हिमशृङ्खलाको दृश्य अवलोकन गर्न सकिने मनोरम अन्नपूर्ण र माछापुरे हिमशृङ्खलाको काखमा अवस्थित सात तालको तालहरूको नगरी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल आर्किटेक्ट नाभो जस्ता जैविक विविधताले भरिपूर्ण पोखरा विश्वविद्यालय गण्डकी विश्वविद्यालय जस्ता विश्वविद्यालय लगायत प्रस्ताउँदो शैक्षिक वातावरणले सुशोभित यस नगरलाई सात तलको बगैँचा सहरको रूपमा विकास एवं पहिचान गराउन लक्ष्य लिएर महोत्सव लेखनाथको संस्कृति स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथ महोत्सव आयोजन गर्न पाउँदा हामी ज्यादै हर्षित छौँ यस महोत्सवबाट ठप्प रहेको आर्थिक मन्दी स्थानीय उद्योग व्यवसायको प्रवर्धन हुनुको साथै पर्यटन कृषि शिक्षा र स्वास्थ्य क्षेत्रको विकास हुने अपेक्षा गरिएको छ आन्तरिक बजार सबलीकरणका लागि व्यवसायिक उत्पादन तथा निकासी एकै वस्तुमा जोड दिने साथै स्थानीय तथा बाह्य लगानीका अवसरहरू सिर्जन गर्ने उत्पादक र उपभोक्ता बिच सिधा सम्पर्क कायम गराउने लक्ष्य समेत महोत्सवले लिएको छ लेखनाथ महोत्सवले स्थानीय राष्ट्रिय तथा छिमेकी मूलहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपयोगी वस्तु तथा सेवाहरूका साथै किचन तथा हस्तकलाका सामानहरू जनसमक्ष परिचित गराई व्यवसाय विस्तार एवं प्रबन्धनमा टेवा पुर्याउने घरेलु एवं नयाँ प्रविधि सिपको प्रदर्शनी तथा हस्तान्तरणमा सहयोग पुर्याउने आन्तरिक एवं बाह्य पर्यटक प्रबन्धन गर्ने साहित्य कला र संस्कृतिको प्रचार प्रसार र बजारीकरण एवं दर्शकहरूको मनोरञ्जनका लागि मनोरञ्जनका कार्यक्रमहरू समावेश गरिएको छ महोत्सव पनि महोत्सवको रूपमा चर्चा कमाएको लेखनाथ महोत्सव आफैमा एउटा ब्रान्ड बन्न सफल भएको छ सुन्तला प्रदर्शनीदेखि 19औं संस्करणको लेखनाथ महोत्सवसम्म आइपुग्दा हाम्रा पूर्व अध्यक्षहरू सुभाषचन्द्रजीहरू विभिन्न जात जाति भाषा भाषी आमा महिला समूहहरू एवं सम्पूर्ण लेखनाथवासीहरू एकबद्ध भएर गरेको योगदान अतुलनीय रहेको छ विभिन्न जात जातिलाई एकै ठाउँमा भेला गराएर जातीय पहिचान गराउँदै जातीय सद्भाव साथासाथ गर्ने ठाउँको रूपमा पनि महोत्सव स्थापित भएको हामीले महसुस गरेका छौँ जब लेखनाथ महोत्सव मिति नजिकिन्छ तब सम्पूर्ण लेखनाथवासीहरू महोत्सवलाई एउटा पर्वको रूपमा मनाउँछन् बालकदेखि वृद्ध सबैलाई महोत्सवको रौनकले छुने गर्दछ लेखनाथ महोत्सवमा देखिने एकता सद्भाव विरले अन्य मेलामा महोत्सवहरूमा देख्न पाइन्छ सम्पूर्ण लेखनाथ महोत्सव हाम्रो भन्ने भावनाको विकास भएको हामीले अनुभूति गरेका छौँ देशको अर्थतन्त्र शिथिल अवस्थामा रहेकोले महोत्सव गर्न चुनौतीपूर्ण रहे पनि विभिन्न व्यवसायिक प्रतिष्ठानहरू एवं व्यवसायहरूको तर्फबाट महोत्सवलाई राम्रो साथ मिलेको छ यसले मेला सफलतापूर्वक सम्पन्न गर्न हामी उत्साहित भएका छौँ महोत्सव सञ्चालनबाट यस क्षेत्रको आर्थिक गतिविधि बढाउने र आर्थिक चलमान भए व्यवसायहरूमा उत्साह थपिने हामीले अपेक्षा गरेका छौँ उत्पादक र उपभोक्तालाई एउटै थलोमा जमघट गरी यस क्षेत्रको आर्थिक गतिविधि बढाउने र आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षण गरी आन्तरिक पर्यटकलाई सहयोग पुर्याउनु नै हाम्रो मुख्य लक्ष्य हो हरेक वर्ष लेखनाथ महोत्सवमा वृहत झाँकी र्याली निकालिन्छ एक त यसले स्थानीयको एकतालाई प्रतिबिम्बित गर्छ भने अर्को कुरा विभिन्न जात जाति भाषाभाषीलाई एकै थलोमा उतारेर महोत्सवले मौलिक संस्कार र संस्कृतिको समेत जगाडना गर्ने गरेको छ लेखनाथ महोत्सवमा जस्तो वृहत झाँकी अरू कुनै मेला महोत्सवतिरले देख्न हेर्न पाइन्छ अहिले तपाईँहरूले देखिरहनु भएको झाँकी र्यालीमा आफ्नो वेशभूषा चालचलन रीतिरिवाज संस्कार संस्कृति झल्किने पोसाक र ब्यानर सहितको व्यापक उपस्थिति नै यस लेखनाथ महोत्सवको पहिचान बनेको छ लेखनाथ महोत्सव 2080 भव्यताका साथ सफल पार्नका लागि आयोजक नेपाल उद्योग वाणिज्य महासङ्घ सहआयोजक उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेश पर्वतकमा पोखरा महानगरपालिका कार्यालय र नेपाल पर्यटन बोर्ड मुख्य प्रायोजकमा पोखरा
इकोरेट ब्रिक्स साथै सब प्राजकमा हेटौडा डेरी उद्योग पशुति बिस्कुट इन्डस्ट्री प्राली र फूड फेस्टिभलमा आरएमसी पुरुष प्राइज रहेका छन् भने त्यसै गरी राष्ट्रिय वाणिज्य बैंक सहरमा त लुम्बिनी इन्स्योरेन्स कम्पनी लिमिटेड कृषि विकास बैंक कामना सेवा विकास बैंक बेट्रो होम एप्लायन्सेस सिरिजन फर्निचर सूर्य पेन्ट्स एन्ड केमिकल इन्डस्ट्री प्राली कृषि विकास निर्देशालय गोर्खा ब्रुअरी लगायतका थुप्रै कम्पनीहरूले महोत्सवका इभेन्ट प्रायोजन गरी सहयोग गर्नुभएको छ त्यसै गरी अफिसियल मिडियामा सहरमा टेलिभिजन मिडिया पार्टनर र सिटी वान टेलिभिजन र रेडियो नेपाल पार्टनर रूपमा रहेको छ महोत्सवमा यस वर्ष राष्ट्रिय उत्पादन शैक्षिक प्रदर्शन अन्तर्गत गण्डकी विश्वविद्यालय महाविपुल आविष्कार केन्द्रका प्रविधि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका लघु घरेलु साना ठुला औद्योगिक तथा व्यापारिक प्रतिष्ठानहरू वस्तु तथा सेवा हस्तकला लगायत साधनहरू कृषि तथा पशुजन्य वस्तुहरू विद्यालय स्तरीय एवं विज्ञान सामग्री विद्यालय स्तरीय चित्रकला प्रतियोगिता सूचना र सञ्चार प्रविधिमा भएका नयाँ आयामहरूको जगेर्ना नयाँ प्रतिभाको खोजी अभियान संस्कृति जगेर्ना कार्यक्रम लगायत थुप्रै कार्यक्रमहरू समावेश गरिएको यस स्थानीय उत्पादनको बजारीकरण नयाँ प्रविधि तथा शिल्प हस्तान्तरण साहित्य कला र संस्कृतिको जगेर्ना तथा आन्तरिक एवं बाह्य पर्यटक प्रबन्धनमा टेवा पुग्ने हामीले विश्वास लिएका छौँ महोत्सवको अर्को आकर्षणमा औद्योगिक व्यापार मेला हस्तकलाका सामानहरू दैनिक उपभोग्य एवं खाद्यान्न सामानहरू पर्यटन तथा लेना क्षेत्रका गतिविधिहरू फुड फेस्टिभल अटोमोबाइल प्रदर्शनी वित्तीय तथा अन्य सेवामूलक सङ्घ संस्थाको सेवा तथा जानकारी यस क्षेत्रमा उत्पादित सुन्तला माछा मौरी कफी र दुग्ध उत्पादनको प्रदर्शनी तरकारी जैविक विविधता कुखुरा प्रदर्शनी रहेका छन् भने थप आकर्षणमा राष्ट्रिय स्तरका चर्चित कलाकारहरूबाट स्टेज सो बाल उद्यान खाना महोत्सव म्युजिक कन्सर्ट उत्कृष्ट स्टल पुरस्कार राष्ट्रिय रूप दोहोरी कार्यक्रम शैक्षिक गतिविधिहरूको प्रदर्शनी महिला विशेष कार्यक्रम अन्तर्गत रतौली गीत प्रतियोगिता रीति रिवाज झल्किने मौलिक सांस्कृतिक कार्यक्रम विभिन्न उद्योग व्यापार शिक्षा स्वास्थ्य कृषि प्रदर्शनी लगायत विभिन्न कार्यक्रम रहेका छन् मुलुकको यो विषम तथा जटिल परिस्थितिमा महोत्सव आयोजना गर्नु चुनौती नै हो यी चुनौतीका बावजुद पनि स्थिर रहेको आर्थिक अवस्थालाई गतिशील बनाउन महोत्सव सक्षम हुने हामीले विश्वास लिएका छौँ साथै महोत्सव अधिभर 2,50,000 दर्शकहरूले अवलोकन गर्ने र 9 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ महोत्सवमा करिब 90,00,000 आम्दानी हुने र महोत्सव सम्पन्नका लागि 80,00,000 खर्च भई 10,00,000 बचत हुने अनुमान गरिएको छ महोत्सवको बचतबाट प्रदर्शन स्थल सङ्घको भवनको स्तर उन्नति औद्योगिक क्षेत्र निर्माणको लागि पहल एवं सहयोग कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल विकास पर्यटन विकास तथा व्यवस्थालमा बराह मन्दिर संरक्षण स्थानीय महिला तथा युवा उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको प्रबन्धनका लागि उत्कृष्ट स्तरको कोसेली घर निर्माण सङ्घद्वारा व्यवस्थालमा निर्माण गरिएको लेटर बोर्डको परिसरमा चेम्बर पार्क निर्माण लगायत विभिन्न सामाजिक उत्तरदायित्वमा खर्च गरिनेछ गत वर्षको महोत्सवबाट बचतबाट सामाजिक उत्तरदायित्व अन्तर्गत महोत्सवको बचतबाट गत वर्ष विनस्थलमा लेटर बोर्ड र राधाकृष्ण विद्यासम्मा पछिकोष लगायतका कार्य गरिएको जानकारी गराउन चाहन्छु रेमिटान्समा रमाइरहँदा जुन देशले रोजगारी सिर्जना गरेको छ सोही देशमा बेरोजगारी समस्या बढ्दै गएमा रोजगारी दिएको हुँदैन र हाम्रा विदेशीका युवा पुस्ता स्वदेशीकरण गर्दै जानेर भइरहेको बेरोजगारीमा समस्या झन् थपिँदै जान्छ त्यसैले सरकार बेलैमा सचेत भएर उत्तम सिद्धान्तको विकासमा जोड दिई स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्ने दायित्व सरकारमा छ त्यसमा लेखनाथ उद्योग वाणी सङ्घले बेला बेलामा आयोजना गर्ने महोत्सव र विभिन्न किसिमको तालिमले यस समस्यालाई केही हदसम्म भए पनि कमी गर्ने हामीले विश्वास लिएका छौँ ताली तालको सहर भनिरहँदा तालको सोचेअनुसार विकास नहुँदा पर्यटन आगमनमा सुधार नभएको हामीलाई आभास भइरहेको छ ताललाई पर्यटन प्रबन्धनसँग जोडेर आर्थिक विकास गर्न सक्ने भने नैनिताल सम्झिरहनु पर्दैन यस क्षेत्रको पर्यटन र आर्थिक सामाजिक विकासमा सोचेभन्दा बढी फर्क मार्ने देखिन्छ माननीय मुख्यमन्त्रीज्यू सामु यो अनुरोध गर्न चाहन्छु समयको माग दर्शकको भिड र सुरक्षालाई मध्यनजर गर्दै विशेष त
युवा विद्यार्थी वर्ग लक्षित गरी यसपालि हामीले डिजिटल वालेट इस्योबाट नै टिकट काट्ने व्यवस्था मिलाएका छौं भने धेरै मानिसहरुको आवाजात एवं उपस्थिति हुने भएकाले यसलाई मध्यनजर गर्दै प्रहरी प्रशासन सेक्युरिटी कम्पनी र सुरक्षा समिति समेत परिचालन गरेर सुरक्षाको व्यवस्था मजबूत बनाएकोले निर्धक्क भएर मसोको अवलोकन गर्न आउनुहुने सम्पूर्णमा म आयोजकको तर्फबाट हार्दिक निमन्त्रण गर्न चाहन्छु अन्तमा यस महोत्सव पालन हुने प्रमुख अतिथि विशिष्ट अतिथि समस्त अतिथिहरू राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिहरू पत्रकार तथा संचार निकायका मित्रहरू बौद्धिक वर्ग महोत्सवका आयोजक सहयोगी प्रबन्धक प्रायोजक इभेन्ट प्रायोजक स्टल सहभागी एवं ब्यानर प्रायोजक लगायत नागरिक समाजका प्रतिनिधिहरूमा आजको उद्घाटन समारोहमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यस महोत्सवको भव्य र सभ्य रूपमा सफल पार्न आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूप्रति फेरि स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु धन्यवाद आज यो महोत्सवमा असाध्यै एकताको महसुस भएको देखियो विभिन्न जात जातिहरू भाषाभाषीहरू आफ्नो संस्कार रीति रिवाज आफ्ना सबै चाहिने पर्वहरूमा जसरी मनाइन्छ त्यसरी नै आज यो झाँकीमा आउने जुन देखियो एकताको सूत्रमा यो महोत्सवले बाँधेको पनि देखियो आज पहाडिया तराईवासी हिमाली यहाँ त्यहाँ भन्नेहरूको मुखमा यसले थोरै थोरै यसलाई बुझौँ आएको पनि देखियो सबै जात जातिहरू भाषाभाषीहरू हामी एकताको एकताबद्ध छौँ एक सूत्रमा बाँधिएका छौँ भन्ने कुरा यो झाँकीले पनि आज प्रमाणित गरेको छ हामीले विभिन्न भाषाभाषीहरू जात जातिहरूको सबैको धर्म संस्कार संस्कृतिहरूलाई राज्यले संरक्षण गर्नु पनि दायित्व राज्यको हो त्यसकारण यो एउटा पर्यटकीय नगरी वास्तवमा कवि शिरोमणि लेखनाथ पौडेलको जन्मथल हो असाध्य रमणीय स्थल पर्यटकीय चाहिने पोखरा एउटा औद्योगिक क्षेत्र पोखरा आज यो क्षेत्रलाई अझ कसरी विकास गर्दै जाने यो क्षेत्रको विकास यो गण्डकी प्रदेशको विकास कसरी गरेर अगाडि बढ्ने आज हामी तिनै सरकारको दायित्व छ आज पृथ्वी राजमार्ग समयमा बन्न नसकेका कारण हजारौँ पर्यटकहरूलाई असुविधा भएको छ आज हामीले पोखरा विमान अन्तर्राष्ट्रिय विमानस्थल हामीले निर्माण गर्यौँ आज त्यो अन्तर्राष्ट्रिय उडान हामीले गर्न नसक्दा त्यो हामीले लिएको 22 खरबबाट अरबबाट 28 अरबमा पुगेको छ 30 अरबमा पुग्दैछ अब यसलाई पनि कसरी हामीले साम ब्याज भुक्तानी गर्ने यी विषयमा पनि हामीलाई यो सरकारलाई यो सरकारको दायित्व छ र आज हामी यो वास्तवमा तालै तालको प्रदेश अर्थात् अब पोखरा यसलाई देवतालदेखि बेगनास दिपाङ रूपा मैली यी सातवटा तालदेखि लिएर अरू तालहरू पनि छन् यिनको कसरी संरक्षण गर्ने र बढीभन्दा बढी पर्यटकहरू हामीले कसरी भित्र्याउने आज हाम्रा प्रशस्त हिमालयहरू छन् हाम्रा धार्मिक स्थल चाहे हाम्रो चाहिने मुक्तिनाथ होस् चाहे मनोकामना होस् चाहे देवघाट होस् चाहे त्रिवेणी होस् चाहे बागलुङ कालिका पञ्चधाम किन नहोस् यी हाम्रो धार्मिक क्षेत्रहरूलाई पनि हामीले प्रवर्तन गर्नु छ यी धार्मिक क्षेत्रहरूमा पनि हाम्रा पर्यटकहरू लैजानु छ आज विदेशी पर्यटकहरू आज चाहिने तिन मनाङको तिनी छो थोरङ बास हुँदै मुक्तिनाथ निस्कने मार्गका पैदल मार्गका कुराहरू छन् आज सडक सञ्जालले जोड्दाखेरि पर्यटकीय पद मार्गहरू विस्थापित भएका छन् ती ठाउँहरूलाई पनि हामीले कसरी सडक र चाहिने पद मार्गलाई कसरी व्यवस्थित गर्ने आज हाम्रा पद मार्गहरू छोटिएका छन् धेरैभन्दा धेरै पद मार्गहरू हामीले कसरी विस्तार गरेर आज 10 दिन बस्ने पर्यटकहरूलाई महिनौ दिन बस्ने कसरी बनाउन सकिन्छ यी हाम्रा दायित्वहरू
हामीले मुखले जसरी भन्दाखेरि एकछिन मञ्चमा उभिएर भाषण गर्दा जति सहज छ गरी पुर्याउन गाह्रो छ त्यसकारण हामीले घाँटी हेरेर हड्डी निकाल्ने हाम्रा पुर्खाहरूले भनेको त्यसै होइन त्यसकारण हाम्रा सीमित साधन स्रोतहरूबाट हामीले यी धेरै कामहरू गर्नु छ धेरै हाम्रा बेरोजगार दाजुभाइ दिदीबहिनीहरू छन् यिनीहरूलाई रोजगारी दिनु छ हाम्रा कृषियोग्य जमिनहरू आज वनमाराले खाएर ती बाँचिएका छन् ती हराभरा बनाउनु छ यी विषयहरूमा हामी गम्भीर कसरी भएर जाने त्यसकारण यी क्षेत्रहरूलाई हामीले हराभरा बनाउने कसरी हो यो विषयमा हामी तिनै सरकारको दायित्व छ हामी भिन्न भिन्न तरिकाले हिँडेर पनि हामी सही गन्तव्य स्थानमा हामी पुग्न सक्दैनौँ हामीले स्थानीय तह र सङ्घलाई प्रदेशले अब जोडेर केही न केही हामी अगाडि जानुपर्ने हुन्छ आज वास्तवमा पर्यटकको हकको हिसाब किताबले आज हामीले यो पर्यटकीय राजधानी बनाउनुको लागि हामीले एउटा कमिटी पनि गठन गरेका छौँ मुख्यमन्त्रीजीले भनिसक्नु भएको छ र हामी यो सहरलाई यो पोखरालाई पर्यटकीय राजधानी बनाउने कुरामा पनि हामी अगाडि बढ्दैछौँ हाम्रो औद्योगिक क्षेत्रको कुरा अहिले यहाँ पोखरामा भएको औद्योगिक क्षेत्रलाई हामी विस्तार गर्दैछौँ हामीले यो कास्की र यो तनहुँको पुडी टारमा हामीले ठुलो चाहिने हामीले औद्योगिक क्षेत्र बनाउँदैछौँ हामीले यहाँ डिपिआर गरिसक्यौँ अब यहाँ इआइएफ त काम पनि सुरु भइराखेको छ अब सुरु हुँदैछ त्यहाँ हामीले ठुलो औद्योगिक क्षेत्र स्थापना गर्ने गण्डकीमा त्यसपछिबाट हामी नवलपुरको लुगा खोलामा पनि हामीले डिपिआर गरिसक्यौँ अब त्यहाँ पनि इआइए गरेर त्यहाँ उद्योग स्थापना गर्ने त्यो विषयमा पनि प्रदेश सरकार गम्भीर भएर लागेको छ त्यस्तै गरेर यो प्रदेशमा 85 पालिकामा 29 पालिकामा उद्योग ग्रामहरू स्थापना गर्ने त्यसको लागि सङ्घीय सरकार र प्रदेश सरकारले ती उद्योग ग्रामहरूलाई चाहिने स्थापना गर्नको लागि व्यवस्थित गर्नको लागि सहयोग अगाडि बढाइराखेको छ त्यसकारण यी ठाउँहरूमा अथवा हाम्रो प्रदेशमा असाध्य धेरै खनिजहरू छन् दौवादी फलाम खानी जस्तो चाहिने फलामको चाहिने त्यो ढुङ्गासित मिसिएर तल चाहिने केलुङ खोलामा गएको छ ती फलाम खानीहरूलाई तामा खानीहरूलाई पनि हामीले कसरी उत्खनन गरेर हामीले रोजगारी दिने यो विषयमा पनि हामी गम्भीर छौँ त्यसकारण अहिले हामीले यो मेरो मन्त्रालय अन्तर्गत दुईवटा काम गर्न खोजिएको छ एउटा हामीले आज नेपाल हरियो वन नेपालको धन भनेर भनिन्छ आज हामीले वन पालेका छौँ हामीले वनमा भएका काठहरू जाने सुकेर ढडेर आगोले खाएर त्यत्तिकै जाने नाश भएको छ आज हामीले हाम्रो पैसा मलेसिया र अन्य देशबाट हामीले काठ र पगाइउडोहरू ल्याएर हाम्रो पैसा विदेशमा पठाउने काम गरेका छौँ अब यसलाई हामीले कसरी रोक्ने यो रोक्नको लागि 15% महँगो भए पनि हामीले यो रोक्नुपर्छ र यही कास्कीमा हामीले चाहिँ काष्ठ उद्योग गर्नुपर्छ हामीले पिपी मोडलबाट भनेका छौँ र हाम्रा फेकोफोन अब निजी सहकारी अरू त्यही नै अब हामीले दाताहरूलाई आउनुहोस् पिपी मोडलबाट कास्कीमा हामीले काष्ठ उद्योग खोलौँ र हामीले वनमा भएका सारा ती काठहरूलाई हामी कनेक्सन गरेर प्रोसेसिङ गरेर यहाँ एउटा काष्ठ उद्योग सञ्चालन गरौँ भनेर भनेको छु त्यसले गर्दाखेरि मैले देखेको छु एउटा यो चाल थिएमा मिराज काष्ठ उद्योग कास्की अब यो गुम्बीको भाइले खोलेर 115 त्यहाँ रोजगारी दिन सकेको छ भने हामी उद्योग व्यवसायीहरू प्रदेश स्थानीय सरकार सबै मिलेर एउटा ठुलो काष्ठ उद्योग खोल्यौँ भने हामी हजारौँ जनालाई हामी रोजगार दिन सक्छौँ हाम्रा कच्चा पदार्थहरू वनमा भएका सारा कच्चा पदार्थहरूलाई हामीले प्रयोग गरेर हामी चाहिँ हाम्रो यही अब उद्योग स्थापना गर्न सक्छौँ र विदेशमा जाने पैसा यही रोक्न सक्छौँ त्यो विषयमा हामी गम्भीर छौँ मैले आज बोल्ने क्रममा यो प्रदेश असाध्य रमाइलो प्रदेश पर्यटन क्षेत्रका लागि देशैभरिको उत्तम प्रदेश मध्येमा यो प्रदेश पर्दछ यो प्रदेशभित्र सगरमाथा हिमालय धेरै हिमालहरू हाम्रा बिचमा पर्छ
साहित्यको धरोहर परिष्कारवादी धाराका मूर्धन्य व्यक्तित्व यो उहाँको नाममा रहेको लेखनाथ नगरपालिकालाई तपाईहरुको सिग्नल हुन्छ भने हामी एमाले नेपाली कांग्रेस माओवादी सबै राप्रपा जो जो छौं बसेर हामी एकचोटी छलफल गर्न चाहन्छौं त मलाई विश्वास छ हामी एउटा निष्कर्षमा पुग्छौं लेखनाथको छुट्टै पहिचान सहितको नगरपालिका बनाउने कुरा यही महोत्सवले देखाएको छ यस्तो महोत्सव कहीं पनि हुन सक्दैन यो एकताको प्रतीक हो र सबैको भावना यही तर अकस्मात हाइज्याक गरे जस्तो गरेर पोखरा महानगरपालिका आफै सक्षम छ बन्न सक्छ फेरि त्यसको वैभवलाई हामी किमार्थ कम मूल्यांकन गर्दै गर्दैन त्यसको वैभव र त्यसको विशालताप्रति हाम्रो उत्तिकै सम्मान छ त्यति गर्दा गर्दै पनि महानगरपालिका पनि कायम हुने लेखनाथ नगरपालिका पनि कायम हुने बाटो खोज्नका निम्ति एकचोटि विमर्श गर्नुपर्ने यो महोत्सवले अझ धेरै भद्गचाएको मैले महसुस गरेको छु आर्थिक गतिविधिका सम्बन्धमा सरकारले गर्नुपर्ने केही कामहरू यहाँ देखियो तर केही यस्ता कुराहरू छन् उत्पादनमा सहकारीहरू जुन छन् ती सहकारीहरू उत्पादनमा लाग्नु पर्छ बचत गर्ने र बोनस पाउने मात्रै होइन सहकारीले शेयर सदस्यहरूको उत्पादनको वृद्धि गर्ने त्यो काममा सरकारले सहकारीलाई ब्रान्डिङ गर्ने र बेच्न पाउने उनीहरूका सामानहरू बेच्न पाउने व्यवस्था गर्नुपर्दछ निजी क्षेत्र सहकारी क्षेत्र र राज्य क्षेत्र मिलेर अर्थतन्त्रलाई बलियो बनाउने एकदमै ठुलो चुनौती छ र त्यो चुनौती सामना गर्नुपर्दछ आज सहकारीहरूलाई एकैचोटि सरकारले 100% कर लगाइदिएको छ अब दृष्टिबन्धकमा सहकारीहरूले छुट पाउने छन् अदालतको आदेश छ तर दृष्टिबन्धकमा फेरि पनि शुल्क लगाइएकै छ त्यसकारणले कानुन एकातिर काम अर्कोतिर भइरहेको छ सरकारमा हुँदाखेरि धेरै ख्याल गर्नुपर्ने हामीले देखेका छौँ त्यसैले सहकारी क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो अर्थतन्त्रको झन्डै 8 खरब बचत छ त्यसको 56% महिलाहरू त्यसमा समावेश हुनुहुन्छ सदस्य 75 लाख जस्तो चान्जुन सदस्य सेयर सदस्यको सङ्ख्या छ र ती निष्क्रिय रह्यो भने र तिनीमाथि केही कानुन मित्रीहरू ठगहरूले एका सहकारीहरू जुन मनपरी तन्त्र मचाएका छन् नियामक निकायहरूले तिनीहरूमाथि नियन्त्रण गर्ने कानुनको दायरामा ल्याउने काम गर्नुपर्दछ जोसुकै हो तर गाउँ गाउँमा हिजो भूकम्पको बेला होस् या द्वन्द्वको बेला होस् कोही जान नसकेको बेलामा पनि ती सहकारीहरूले आर्थिक गतिविधि गरिरहेको कुरा पनि मध्यनजर राख्नुपर्छ एउटा कुरा यो अर्को कुरा निजी क्षेत्रले कानुनको दायरामा रहेर लगानी मैत्री वातावरण पाउनुपर्दछ त्यसमा हामीले हाम्रो रोजगारी सिर्जना गर्ने कुरा सानातिना रोजगारीका कुराले मात्रै पुग्दैन हाम्रा औद्योगिक ग्राम यही वार्ड नम्बर 33 र शुक्ला गण्डकी नगरपालिकामा छ त्यो औद्योगिक क्षेत्र भनेर त्यहाँ उद्योग धन्दा कल कारखाना राख्नुको लागि सम्पूर्ण क्रियाकलापहरू प्रदेश सरकारबाट हुनुपर्दछ र हामी त्यसका लागि सम्पूर्ण रूपमा सहयोग गर्न तयार छौँ र हाम्रा खनिजन्य चिजहरू फलाम खानी सुन खानी अनि पेट्रोलियम पदार्थका खनिजहरूको उत्खनन गर्ने र नयाँ आयात निर्यातका कामहरू गर्ने चिनिया विशेष टोलीले म समेतको हाम्रो प्रदेश सभाका मान्य सदस्यहरूसँग भेटेको थियो तपाईँले उत्तरको नाका खोल्ने भन्नु हामी खोलिदिन्छ खोलिदियो उसले तपाईँले के दिनुहुन्छ हाम्रा के बेच्नुहुन्छ भन्दा केही नै जवाफै भएन मसँग त्यसैले हामीले ठुलो पैमानमा उत्पादन गर्नुपर्ने पनि छ र चिन र भारत जोड्ने प्रदेशमध्येको एउटा महत्त्वपूर्ण प्रदेश हाम्रो हो जति उत्पादन गर्न सक्छौँ बजार हामीसँग छिमेकमा छ त्यसतर्फ ध्यान दिएर यो यस्ता महोत्सवहरूले हामीलाई त्यतातर्फ पनि महत्त्वपूर्ण योगदान गर्नेछन् प्रेरित गर्नेछन् भन्ने मैले विश्वास लिएको छु र मैले यहाँहरूसँग एउटा निवेदन गर्न चाहन्छु हामीले ताल तलैयाहरूको कुरा गर्दा फेवा तालको धेरै कुरा गर्छौँ लगानी राज्यले धेरै गरेको छ मेघनाथ ताल रूपा ताल खास
साके न्यूरिनी दीपान मैदी जस्ता तालतलाईहरु यहाँ छन् भन्ने कुरा प्रदेश सरकारको दिमागमा पनि हुनु पर्यो केन्द्र सरकारको पनि दिमागमा हुनु पर्यो यी सबै तालहरुको एक्सन प्लान पनि पहिले बनेकै छ तिनमा समय सापेक्ष परिमार्जन गरेर तिनीहरुलाई आय आर्जनको स्रोतको रूपमा रोजगारी सृजना गर्ने स्रोतको रूपमा पर्यटन सँग यसलाई जोड्नु पर्दछ र आज हाम्रो लामो समयदेखि हामी प्रतिनिधि सभामै सधैँदेखि यो सडक विस्तारको काम सम्बन्धमा योजना बन्यो तर आजसम्म धीमा गतिमा छ अहिले त रणनीतिक योजना बेग्ना स्थलदेखि उता रामकोट सम्मको बाटोको लागि सरकारले रणनीतिक योजना आउँथ्यो 74 सालमा छुट्याएको 1 करोड पनि छुट्या छैन जनता आक्रोशित छ त्यसैले पुरा भन्दा काम गरौ र हाम्रो ठाउँलाई जोड्न सबै एकताबद्ध बनौ